स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामी डिस्कस गर्नेछौँ बजेट सिट। वाट इज बजेट सिट हैन। अब कुनै पनि हाम्रो गभर्नमेन्ट अफिसमा चाहिँ के हुन्छ त भन्दा गभर्नमेन्टले चाहिँ के गर्छ त बजेटहरू रिलिज गर्छ हैन। पैसाहरूलाई चाहिँ गभर्नमेन्टले के को रूपमा रिलिज गर्छ त बजेटको रूपमा चाहिँ रिलिज गर्छ। अब जस्तै हामीले देख्ने गर्छौँ नि हैन, हाम्रो घर वरिपरि चाहिँ बाटोहरू बनिरहेको हुन्छ हैन। त्यसपछि चाहिँ अब हरेक डेभलपमेन्ट वर्कहरू जुन चाहिँ गभर्नमेन्टले गरेको हुन्छ त्यसमा चाहिँ के हुन्छ त भन्दा गभर्नमेन्टले पैसा दिन्छ हैन। त्यो पैसा दिने प्रोसेसलाई अथवा त्यो पैसा दिने नामलाई चाहिँ हामीले के भन्छौँ त बजेट भनेर भन्छौँ हैन। जस्तै अब इक्जाम्पल लिउँ, तपाईँको घर साइडमा चाहिँ घरको साइडमा एउटा बाटो बन्दैछ। त्यो बाटो चाहिँ अब गभर्नमेन्टले पैसा दिएर बनाउँदैछ भन्यो भने अब त्यो हामीले सुन्ने गर्छौँ नि हैन, ए गभर्नमेन्टले यति बजेट दियो रे हैन, यति पैसाहरू दियो रे बाटो बनाउनको लागि, बाटो बन्दैछ हाम्रो त भनेर हामीले भन्ने गर्छौँ नि। त्यो प्रोसेसलाई चाहिँ हामीले बजेट भन्छौँ। अब बजेट गभर्नमेन्टले दिइसकेपछि बजेटको पनि त एउटा स्टेटमेन्टहरू रेकर्ड गर्नु पर्यो हैन। गभर्नमेन्टले के गर्नु पर्यो त बजेटहरू कति दिएको हो, कति पैसा त्यो ठाउँमा चाहिँ काम गर्नको लागि दिएको छ हो, त्यस्तो कुराहरूको स्टेटमेन्टहरू प्रिपेयर गर्नको लागि गभर्नमेन्टले के गर्छ त बजेट सिट प्रिपेयर गर्छ। अब बजेट सिटलाई चाहिँ हामीले के पनि भन्न मिल्छ त भन्दा बजेट सिट इज अ लेजर अफ बजेटरी एकाउन्ट हैन। बजेट सिटले चाहिँ के गर्दो रहेछ त बजेटरी एकाउन्टहरूको चाहिँ बजेट सिट लेजर बनाउने काम गर्दो रहेछ। जस्तै अब बजेट हेड नम्बरहरू हुन्छ हाम्रो बजेट हेड। अब एउटा गभर्नमेन्ट अफिसमा धेरै खालको इम्प्लोइजहरू, धेरै खालको अफिसरहरूले काम गरिरहेको हुन्छन् हैन। त्यो अफिसरहरूलाई चाहिँ गभर्नमेन्टले के गर्नुपर्छ त स्यालेरीहरू दिनुपर्छ, तलब दिनुपर्छ। त्यसपछि उनीहरूको लागि भनेर चाहिँ अब जस्तै ट्राभलिङ एक्सपेन्सेसको कुराहरू आउँछ। ट्राभलिङ एक्सपेन्सेस भनेको चाहिँ अफिसरहरूलाई चाहिँ अब कतै जानु पर्यो, अफिसियल वर्कहरू गर्नु पर्यो भने घुम्न जानको लागि अथवा त्यो ठाउँमा चाहिँ इन्भेस्टिगेट गर्न जानको लागि चाहिँ उसलाई पैसा दिइन्छ, ट्राभलिङ एक्सपेन्सेस भयो। त्यसपछि अर्को के हुन्छ त अब जस्तै अब मेसिनरी कुराहरू आउँछ हैन। अब गभर्नमेन्ट अफिसमा चाहिँ के चाहिन्छ त कम्प्युटरहरू चाहिन सक्छ काम गर्नको लागि हैन। त्यसपछि इक्विपमेन्ट, मेसिनरी एन्ड इक्विपमेन्ट भनेको चाहिँ हाम्रो एउटै कुरा हो। इक्विपमेन्ट भनेको के हो त काम गर्ने सामान हैन, काम गर्ने सामानहरू पनि चाहिन सक्छ। अब यो सबै खर्चहरू चाहिँ गभर्नमेन्टले के गर्छ त एउटा बजेट हैन, बजेट बनाएर चाहिँ बजेटको माध्यमबाट चाहिँ पैसाहरू एलोकेट गर्छ। जस्तै अब एक वर्षमा चाहिँ हामीले स्यालेरी कति दिने, गभर्नमेन्ट अफिसरहरूलाई चाहिँ स्यालेरी कति दिनुपर्छ भनेर गभर्नमेन्टले टोटल अमाउन्ट हैन, एउटा मान्छेको स्यालेरी हैन, हाम्रो देशभर चाहिँ गभर्नमेन्ट अफिसरहरू चाहिँ कति छन्, गभर्नमेन्टमा काम गर्ने मान्छेहरू कति छन्, उनीहरूलाई स्यालेरी कति दिनुपर्छ भनेर एउटा हिसाब गर्ने, एउटा क्यालकुलेसन गर्ने। त्यसपछि ट्राभलिङ एक्सपेन्सेस भनेको अब कति खर्च गर्ने भन्ने प्रोसेस चाहिँ कति खर्च गर्ने भनेर चाहिँ एउटा स्टेटमेन्टहरू चाहिँ रेकर्ड गरिन्छ। अब बजेट सिटलाई चाहिँ हामीले के पनि भन्न मिल्छ त भन्दा बजेट सिट चाहिँ एउटा इट इज अ मेन अकाउन्ट which is prepared by spending office amount हैन। अफिसको खर्चहरूलाई चाहिँ स्पेन्ड गरेर अथवा खर्च गरेर एउटा अकाउन्ट बनाउने प्रोसेसलाई हामीले बजेट सिट भन्छौँ ल। अब बजेट सिटमा चाहिँ अब धेरै कुराहरू छ अरू पनि हैन, यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ। इक्जाम पोइन्ट अफ भ्यूबाट पनि हामीले इक्जाममा चाहिँ सोधि नै रहेको हुन्छ। बजेट सिटलाई हामीले कसरी पनि डिनोट गर्न सक्छौँ त भन्दा बजेट सिट जस्तै हामीले जर्नल भाउचरमा के गर्ने गरेका थियौँ त एजिएफ नम्बर 10 भनेर लेख्ने गरेका थियौँ हैन। अब बजेट सिटमा चाहिँ हामीले एजिएफ नम्बर 8 भनेर हामीले डिनोट गर्छौँ। एजिएफ नम्बर 8 प्रिपेयर गर भन्यो भने चाहिँ हामीले के बुझ्नु पर्यो त बजेट सिट प्रिपेयर गर भनेर भनेको छ भनेर बुझ्नु पर्यो ल। अब बजेट सिटमा हुने पार्ट्सहरू के हो त, बजेट सिटमा चाहिँ के कुराहरू चाहिँ इन्भल्भ हुन्छ भन्ने कुराहरू पनि डिस्कस गरौँ है त।
यो चाहिँ भयो हाम्रो व्हाट इज बजेट सिटको कुराहरू हैन। बजेट चाहिँ अब गभर्नमेन्टले कसरी एलोकेट गरेको हुन्छ भन्ने कुराहरू भयो। अब अर्को पार्ट चाहिँ के छ भन्दा पार्ट्स अफ बजेट सिट। बजेट सिटमा हुने कुराहरू चाहिँ के छ भनेर डिस्कस गरौँ है त। ल सुरुमा नम्बर 1 मा छ हाम्रो एनुअल एप्रोप्रिएसन पार्ट, सेकेन्डमा छ बजेट रिलिज पार्ट र थर्डमा छ बजेट एक्सपेन्डिचर पार्ट। हाम्रो तीनवटा चाहिँ बजेट सिटको पार्ट्सहरू छ। अब सुरुमा जान्छौँ हामी एनुअल एप्रोप्रिएसन पार्ट। एनुअल एप्रोप्रिएसन पार्ट भनेको चाहिँ के हो त भन्दा जस्तै अब गभर्नमेन्टले चाहिँ के गर्छ त भन्दा जस्तै एक वर्षको हैन 1 इयरको चाहिँ सबै बजेटहरू चाहिँ के गर्छ त अमाउन्टहरू चाहिँ रिलिज गर्छ। त्यो रिलिज गरेको एनुअल अमाउन्टलाई चाहिँ हामीले के गर्छौं त एनुअल एप्रोप्रिएसन पार्टमा राख्छौं हैन। अब बजेट सिटको हाम्रो के भन्न मिल्छ त एनुअल एप्रोप्रिएसन पार्टलाई, इट इज अ अपर पार्ट अफ द बजेट सिट। बजेट सिटको चाहिँ अपर पार्टलाई चाहिँ हामीले के भन्छौं त एनुअल एप्रोप्रिएसन बजेट भनेर भन्छौं, जसले चाहिँ के गर्छ त व्हिच एलोकेट्स एनुअल बजेट फर each budget head अथवा सब हेड। अब बजेट हेडमा चाहिँ हाम्रो के कुराहरू आउँछ त जस्तै हामीले माथि कुरा गरे अनुसार चाहिँ स्यालेरी हैन, त्यसपछि हामीले के कुरा गरेका थियौं त ट्राभलिङ एक्सपेन्सेसको कुराहरू गरेको थियौं, मेसिनरीको कुराहरू गरेको थियौं। अब यो बजेट हेडमा चाहिँ हाम्रो कति अमाउन्ट चाहिँ कति बजेट चाहिँ रिलिज भएको छ अथवा कति बजेट चाहिँ हाम्रो टोटल बजेट चाहिँ कति छ, गभर्नमेन्टले कति दिएको छ भनेर एनुअल एप्रोप्रिएसन पार्टमा चाहिँ हामीले इन्ट्री गर्छौं। त्यसै लगतै हाम्रो सेकेन्डमा के छ त भन्दा बजेट रिलिज पार्ट। ल सेकेन्डमा जाउँ बजेट रिलिज पार्ट। अब एनुअल एप्रोप्रिएसन पार्टमा चाहिँ के भयो त गभर्नमेन्टले एक वर्षमा दिएको सबै अमाउन्टहरू जस्तै स्यालेरीमा चाहिँ मानौ अब 1 करोड दियो रे ल हैन, 1 करोड चाहिँ स्यालेरीमा चाहिँ अमाउन्टहरू एलोकेट भयो भने अब यो त हाम्रो एक वर्षको कुराहरू भयो हैन। अब बजेट रिलिज पार्टमा चाहिँ के हुन्छ त भन्दा जस्तै दिस सेक्सन अफ द बजेट सिट depicts the amount of budget release for each budget head appropriation amount हैन। अब एनुअल बजेट चाहिँ हाम्रो कति निस्केको छ हैन, जस्तै स्यालेरीमा 1 करोड निस्केको छ भने अब बजेट सिटमा चाहिँ हामीले के गर्नु पर्यो त कुनै एउटा स्पेशल बजेट हेड नम्बर लिएर बजेट हेड लिएर चाहिँ त्यसमा कति बजेट चाहिँ एलोकेट गर्ने हो हैन, कति बजेट चाहिँ त्यसमा दिने हो। जस्तै 1 करोड चाहिँ अब गभर्नमेन्टले दिएको छ भने सबै 1 करोड रुपैयाँ नै हामीले लगाउने त हैन नि त हैन। त्यसको सर्टेन अमाउन्ट चाहिँ हामीले बजेट हेड नम्बर अनुसार चाहिँ रिलिज गर्छौं हैन, त्यसलाई देखाउँछौं। त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौं त बजेट रिलिज पार्ट भनेर भन्छौं। त्यस लगतै अब के हुन्छ त थर्ड नम्बरमा बजेट एक्सपेन्डिचर पार्ट। बजेट एक्सपेन्डिचर पार्ट भनेको चाहिँ के हो त अब खर्च कति भयो हैन, एक्सपेन्डिचर मेड बाइ बजेट हेड। जस्तै अब माथि हामीले कुरा गरे अनुसार स्यालेरीमा चाहिँ हामीले एक वर्षको बजेट एलोकेट गर्छौं एनुअल एप्रोप्रिएसन पार्टमा हैन। त्यसपछि रिलिज पार्टमा चाहिँ अब 1 करोडको चाहिँ सर्टेन अमाउन्ट हामीले स्यालेरीमा लगाउँछौं, रिलिज गर्छौं। त्यो रिलिज भएको अमाउन्ट चाहिँ खर्च कति भयो हैन, जस्तै स्यालेरीमा मानौ 10 लाख रुपैयाँ चाहिँ रिलिज भएको छ भने हैन,
10 लाख मध्ये चाहिँ अब खर्च कति भयो हैन, बजेट एक्सपेन्डिचर पार्ट भनेको चाहिँ त्यो एक्सपेन्डिचर मेड बाइ बजेट हेड हैन। अब स्यालेरी भन्ने बजेट हेडबाट चाहिँ कति खर्च भएको छ भन्ने कुराहरूलाई चाहिँ हामीले बजेट एक्सपेन्डिचर पार्टमा इन्ट्री गर्छौं। ल यसै गरी हाम्रो तीनटा पार्ट्स अफ 3 पार्ट्स अफ बजेट सिटको कुराहरू पनि भयो हैन। अब हामी के हेर्छौं त भन्दा प्रोसिड्युर्स अफ प्रिपेयरिङ बजेट सिट हैन। अब बजेट सिट के हो, बजेट सिटमा कस्तो खालको पार्ट्सहरू हुन्छ भनेर त हामीले डिस्कस गर्यौं। अब हामीलाई के चाहियो त, बजेट सिट बनाउनको लागि हामीलाई के चाहियो, स्टेप्सहरू चाहियो हैन, रुल्सहरू चाहियो, कसरी चाहिँ बजेट सिट बनाइन्छ भन्ने कुराहरू चाहिन्छ। ल प्रोसिड्युर्स अफ प्रिपेयरिङ बजेट सिट। बजेट सिट बनाउँदा चाहिँ के खालको प्रोसिड्युर्सहरू चाहिन्छ त। सुरुमा हाम्रो 1 नम्बरमा के छ भन्दा एनुअल बजेट टु बी पोस्टेड इन एनुअल एप्रोप्रिएसन पार्ट। के हुन्छ त भन्दा अब हामीले फर्स्ट हाम्रो प्रोसिड्युर्स फर्स्ट स्टेप चाहिँ के हुन्छ भन्दा बजेट सिटमा एनुअल एलोकेसन कति भएको छ हैन, एक वर्षको एलोकेसन अथवा बजेट चाहिँ कति छ भनेर पोस्ट गर्छौं एनुअल एप्रोप्रिएसन पार्टमा। अब यो कुराहरु चाहिँ हामीले बजेट सिटको स्पेसिमेन बनाउँछौं। त्यो स्पेसिमेन बनाइसकेपछि चाहिँ हामीले यो कुराहरुलाई पनि बुझ्ने छौं है त। 2 नम्बरमा के छ त, एडिशनल budget release is also recorded in the annual appropriation part। अब एडिशनल बजेट रिलिज भनेको चाहिँ बजेट हेड चाहिँ अब गभर्नमेन्टले बजेटहरु चाहिँ रिलिज गरिसकेको हुन्छ हैन, त्यसपछि एडिशनल के कुराहरु छ त हैन, थप बजेटमा चाहिँ के कुराहरु आएको छ भनेर रेकर्ड पनि गर्छौं हामीले एनुअल एप्रोप्रिएसन पार्टमा। त्यसपछि थर्डमा के छ भन्दा इन दी बजेट रिलिज पार्ट revolving fund and additional fund is recorded हैन। बजेट रिलिज पार्टमा चाहिँ हामीले के गर्दै रहेछौं त, इन्भल्भिङ फन्ड अथवा एडिशनल फन्डलाई चाहिँ रेकर्ड गर्दै रहेछौं। रिभल्भिङ फन्डलाई चाहिँ के पनि भन्न सकिन्छ त, इन्ट्रेस्ट फन्ड पनि भन्न सकिन्छ। ल अब फोर्थमा के छ त भन्दा while spending amount under budget head it is to be recorded in order of budget heads in expenditure part। अब के हुन्छ त भन्दा बजेटहरु स्पेन्ड गर्न लाग्ने बेलामा स्पेन्ड गर्ने बेलामा चाहिँ हामीले बजेट हेड अनुसार चाहिँ एक्सपेन्डिचर हैन खर्च कति भयो भनेर बजेट हेड अनुसार चाहिँ हामीले इन्ट्री गर्छौं अथवा पोस्ट गर्छौं। अब यो छ हाम्रो प्रोसिड्युर्सको कुरा हैन, अरु पनि हाम्रो थुप्रै प्रोसिड्युर्सहरु आउँछ, त्यो चाहिँ हामीले अब के गर्छौं त बजेट सिट बनाउँदाखेरि चाहिँ हामीले हेर्छौं है त। ल अब यो पार्टमा चाहिँ हामीले डिस्कस गर्यौं व्हाट इज बजेट सिट हैन, त्यसपछि बजेट सिटको पार्ट्सहरु र हामीले बजेट सिट चाहिँ अब कसरी बनाइन्छ भनेर थोरै हामीले प्रोसिड्युर्स पनि हेरेका छौं। अब आउने क्लासमा चाहिँ हामी के गर्छौं भन्दा बजेट सिटको एउटा स्पेसिमेन अथवा फर्मेट हेर्छौं र त्यो फर्मेट अनुसार चाहिँ हामीले के गर्छौं त बजेट सिट प्रिपेयर गर्छौं है त। ल आजको क्लासमा चाहिँ हामीले यति कुराहरु गरेका छौं। यो कुराहरुलाई चाहिँ अब राम्रोसँग बुझ्नु होला।
आउने क्लासहरुमा चाहिँ हामी बजेट सिट गर्छौं। आजको लागि यति भन्दै यो क्लास यही इन हुन्छ। थ्यांक यू।